वन्य संगधा नारायण हरे। जय श्रीमद् भागवत महापुराण को जय जय। आदरणीय श्रोता ताली बजाएर स्वागत गरौँ दाताहरूका लागि। बाबा स्वर्गीय बम बहादुर सुनार, त्यसै गरी आमा स्वर्गीय नैना कुमारी सुनार, उहाँका सुपुत्र नायक सुबेदार भीम बहादुर सुनारज्यू शारीरिक अवस्थाले अशक्त हुनुहुन्छ अहिले, र धर्मपत्नी हुनुहुन्छ शली कुमारी सुनारज्यू, म्याग्दी जिल्ला पुलाचौर गाविस वार्ड नम्बर 4 सुनार गाउँ निवासी, हाल नारायणस्थान 4 निवासी हुनुहुन्छ। आदरणीय दानदाता यज्ञ परिसरमा यज्ञको पूर्ण सफलताको कामना गर्दै 36,136 रुपियाँ दान प्रदान गर्नुभएको छ। जीवन गीता सुनार, रामू सत्य सुनार, स्वर्गीय राम हेमा सुनार, लक्ष्मण मीना सुनार, सूरज कविता सुनार, त्यसै गरी शरीर राई पुनः प्रेम सुनार लगायत परिवार, नाति नातिनाहरू अञ्जली पूजा, त्यसै गरी रोसी पञ्चना जगिका कवि। बाबा अस्वस्थ हाम्रो समितिका आदरणीय विद्यालयका प्राचार्यज्यू द्वारा अनि अरू पदाधिकारीहरूद्वारा उहाँलाई तलै हामी सम्मान गर्नेछौँ। अरू सक्ने परिवार माथि आउनु होला है त। यहाँलाई एकपल्ट ताली बजाएर धन्यवाद अर्पण गरौँ उहाँको सेवाका लागि। र अरू दानदाताको परिवार हाम्रो माझमा सरिक हुनुभएको छ, उहाँलाई भजनमा नृत्यका लागि निवेदन गर्दछौँ। आदरणीय तिल कुमारी ढकालज्यूको परिवार जय जय होस्। एकपल्ट भजनमा नाचेर सरिक रहनुहोला, यहाँलाई स्वागत गर्दछौँ। साथमा दानदाता सालेन्द्र ढकालज्यू, त्यसै गरी नारायण राई सावित्री ढकाल, कल्पना ढकाल, सौगात विनय विक्रम सुप्रिया ढकाल परिवार धन्यवाद जय जय होस्। तिल कुमारी ढकालज्यू परिवारमा आभार अर्पण गर्दै भजनमा नृत्यका लागि निवेदन गर्दछु। सबैजना जोरदार ताली बजाएर सम्मान गरौँ। दान गर्ने दाताहरूलाई पुनः जोरदार ताली बजाएर सम्मान गरौँ। र दानको सम्मान लिइसके पछाडि भजनमा नृत्य गर्नुको निमित्त पनि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ भक्तवृन्दहरूलाई। र सम्मानको कार्यक्रम यहाँ भइरहेको छ, सबैजनाले ताली सेवा गर्नुहोला। अरू सुनिदिनु पनि पुनः भजन गाएर हामीले सम्मान गर्नेछौँ। हरे दाना दिनु भनेको कस्तो दिनु भनेको कस्तो, जिउँदै स्वर्ग गएको जस्तो, भनेको कस्तो, जिउँदै स्वर्ग गएको जस्तो, भनेको कस्तो, जिउँदै स्वर्ग गएको जस्तो। Let's
हरे राम राम कई नाम रे संसार से नाश राम रे संसार से नाश राम रे राम रे संसार से नाश राम रे दानदाता आदरणीय ढकाल परिवार यहाँलाई पनि आभार अर्पण गर्दछु। धन्यवाद। जय जय होस् आदरणीय श्रद्धालु भक्तजनहरू। दानमाथिको दान हाम्रा दाताहरूले आफूलाई उडाइएको रामनामी सम्मान पत्रका साथमा दोस्रोलाई पनि उडाइएको थियो। दोस्रोलाहरू फेरि यज्ञलाई नै अर्पण गरेर दानमाथिको दान प्रदान गर्नुभएको छ। एकपटक ताली बजाएर सम्मान प्रदान गरौँ। धन्यवाद। यो पनि सहयोगमाथिको सहयोग हो। आभार अर्पण गर्दछौँ। जय होस्। लएर के काम भन्ने थाल्नुभयो होला। जाडो थियो त्यो बाबाहरू, तर पनि बाबाहरूले आफूलाई उडाइएको दोस्रोलाई फेरि यज्ञलाई नै विद्यालयकै लागि प्रगतिका लागि भन्दै दान अर्पण गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। परिवार उहाँद्वारा 45,050 रुपियाँ दान प्रदान गर्नुभएको छ। पूर्वदान 5,055 गरी 50,105 रुपियाँ उहाँद्वारा दान प्राप्त भएको छ। जय जय होस्। हामीले आदरणीय नायक सुबेदार भीम बहादुर सुनारज्यू र उहाँको परिवारलाई सम्मान गरिसकेका छौँ। शारीरिक अवस्थाले उहाँ अस्वस्थ हुनुहुन्छ, त्यही भएर विद्यालयका प्राचार्यज्यू र पदाधिकारीज्यूहरूले तनै उहाँलाई सम्मान गर्नुभयो। धन्यवाद अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दछौँ। उहाँद्वारा 36,136 रुपियाँ दान प्रदान गर्नुभएको थियो। धन्यवाद अर्पण गर्दछौँ। त्यसैगरी दानदाताका रूपमा धवलागिरी अञ्चल बागलुङ जिल्ला पैँपाटा 1 देखि शत्रुपाणी पौडेलज्यूको परिवारद्वारा 10,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। उहाँलाई पनि आभार अर्पण गर्दछौँ। दीर्घ जीवन सुस्वास्थ्य उन्नति प्रगति रहोस् कामना गर्दै सम्मान गर्नका लागि आमन्त्रण गर्दछौँ। पाल्नुहोला। धन्यवाद। सबैले ताली गर्नुहोला। सम्मान भइरहेको छ। जोडदार ताली बजाएर सम्मान गरौँ। आउँदैछु हामी पुनः भजन मार्फत पनि हामी दान गर्ने दाताहरूलाई सम्मान गर्नेछौँ। हरि जाऊला वैकुण्ठैमा दान पुण्य गरेर, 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 जाऊला वैकुण्ठैमा दान पुण्य गरेर। Hey,
दान गर्ने दाताहरू यहाँ सम्मान भइरहेको छ जोरदार ताली जय राम कई जगह भन्छन् मुजरा हेर मुजरा भन्छन् जाने शाली लेके हरि राम जाने बसाउनु पर्छ माने नाच्दै गाउँदै बजाउँदै हजुर हामी फेरि हाम्रा आयोजकज्यू हाम्रा यज्ञका मुख्य व्यक्तित्वहरूलाई सम्मान गरिदिनुको लागि अहिले श्रेणीमा म तिलक बहादुर जीसीज्यू त्यो मञ्चको बायाँपट्टिबाट यस कार्यमा सरिक भइदिनुको लागि म अनुरोध गर्दछु। म यहाँबाट नाम उच्चारण गर्न गइरहेको छु र यो नाम यिनी प्रमाणपत्रलाई त्यहाँसम्म पुर्याइदिनुको लागि म बिना विगतज्यूलाई अनुरोध गर्दछु। देवकला उपाध्याय पैयुपाटा गाविस वडा नम्बर 1 आयोजक हुनुहुन्छ। उहाँले हामीलाई 2000 उपलब्ध गराउनु भएको छ। उहाँलाई हामीले टीका रामनामी र सम्मान पत्रद्वारा सम्मान गर्ने कार्यक्रम छ। मञ्चको बायाँपट्टि तिलक बहादुर जीसीज्यू बायाँपट्टि गएर उहाँहरूलाई सम्मानको व्यवस्था मिलाइदिनु हुन, सभानायकको हातबाट सम्मान गर्ने कार्यक्रम जुटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यहाँसम्म रामनामीको व्यवस्था मिलाइदिनु हुनको लागि बालमुकुन्द शर्मा ढकालज्यूलाई अनुरोध गर्दछु। बायाँपट्टि उहाँ सभानायकहरू बस्नु भएको छ, उता जानुहोला। यसैगरी हामी नारायणस्थल गाविस वडा नम्बर 9 निवासी सविता अखेलीज्यू उहाँले 2005 प्रदान गरेर आयोजक बन्नुभएको छ। उहाँलाई पनि हामी सम्मान गर्ने कार्यक्रम छ। सभानायकको हातबाट सम्मान गर्ने कार्यक्रम भएको हुँदा हरिकुमार श्रेष्ठ, त्यस्तै गरी हरिबहादुर श्रेष्ठ, त्यस्तै गरी हाम्रा सभानायकज्यू तीनैजना सभानायकले त्यहाँ उहाँहरूलाई टीका सम्मान पत्र र रामनामीबाट सम्मान गरिदिनु म अनुरोध गर्दछु। यी प्रमाणपत्रहरू त्यहाँसम्म सम्मान पत्र पुर्याइदिनको लागि म बालमुकुन्द शर्मा ढकालज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी टेक नारायण शर्मा पैयुपाटा गाविस वडा नम्बर 1 निवासी टेक नारायण शर्मा सम्मानको लागि अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो पैयुपाटा गाविस वडा नम्बर 4 निवासी रत्नाकर शर्माज्यू उहाँलाई पनि सम्मानको कार्यक्रम हामी अगाडि बढाएका छौँ, अगाडि आइदिनु होला। त्यस्तै गरी पैयुपाटा गाविस वडा नम्बर 9 निवासी दन्तकाली रोकाज्यू उहाँले 2000 उपलब्ध गराउनु भएको छ। आयोजक हुनुहुन्छ, सम्मानको लागि अनुरोध गर्दछु। त्यस्तै गरी रुद्रप्रसाद ढकाल पैयुपाटा गाविस वडा नम्बर 2 निवासी रु 2000 रुपैयाँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी पैयुपाटा वडा नम्बर 2 निवासी मानकुमारी ढकालज्यू रु 2000। त्यसै गरी पैयुपाटा गाविस वडा नम्बर 2 निवासी टिकाराम ढकालज्यू रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 5 निवासी राजेन्द्र प्रसाद श्रेष्ठज्यू रु 2200 रुपैयाँ मात्र। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी गोपीराम सुनारज्यू रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी रत्नबहादुर बोहराज्यू रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी रविन्द्र बोहराज्यू रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी पवित्रा जीसीज्यू रु 2000। त्यसै गरी नारायणस्थल वडा नम्बर 4 निवासी कमल कुमार जीसीज्यू रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी जुना कुमारी खत्रीज्यू रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी भीमबहादुर जीसीज्यू 2005। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी जुना जीसी रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी रत्नबहादुर खत्री रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी जयनारायण अधिकारी रु 2000। त्यसै गरी नारायणस्थल गाविस वडा नम्बर 4 निवासी शेरबहादुर जीसी रु 2000।
त्यसै गरी नारायणस्थान 4 निवासी अमृत खत्री 2000। त्यसै गरी नारायणस्थान 4 निवासी विश्वबहादुर भक्त छेत्री रु 2000। त्यसै गरी नारायणस्थान 4 निवासी मणिरत्न सुवेदी रु 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 4 निवासी देवकी सुवेदी 2000। त्यसै गरी नारायणस्थान 4 निवासी कृष्ण बहादुर खत्री रु 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 4 निवासी गंगा दत्त आचार्य रु 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 4 निवासी योगानन्द आचार्य 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 4 निवासी पूजागिरी आचार्य 2005। त्यसै गरी नारायणस्थान 4 निवासी मीना जीसी आचार्य 2005। त्यसै गरी नारायणस्थान 4 निवासी चक्रबहादुर खत्री 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 4 निवासी सुरेन्द्र आचार्य 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 4 निवासी ऋषिराम सुवेदी 2000। त्यसै गरी नारायणस्थान 4 निवासी रमादेवी जीसी 2000। त्यसै गरी नारायणस्थान 4 निवासी स्वर्गेन्द्र बहादुर खत्री 2000। त्यसै गरी नारायणस्थान 4 निवासी जगत बहादुर जीसी नगेन्द्र रु 2000। त्यसै गरी नारायणस्थान 4 निवासी अप्सरा विक 2000। त्यसै गरी नारायणस्थान 4 निवासी चुडामणि सुवेदी रु 2000। त्यसै गरी नारायणस्थान 4 निवासी इच्छाकला बोहरा 2000। त्यसै गरी नारायणस्थान 4 निवासी राजु बोहरा 2000। त्यसै गरी नारायणस्थान 4 निवासी प्रेम बहादुर बोहरा 2000। त्यसै गरी हामी सम्मानलाई जोड्दैछौँ। पयुपाटा गाविस वडा नम्बर 9 निवासी दिलसिंह रोका रु 2000। त्यसै गरी नारायणस्थान गाविस वडा नम्बर 8 निवासी सोमनाथ पौडेल 2000। त्यसै गरी नारायणस्थान पयुपाटा गाविस वडा नम्बर 9 निवासी धनबहादुर रोका। पयुपाटा गाविस वडा नम्बर 9 निवासी धनबहादुर रोका आदरणीय गुरु सम्मानको लागि अगाडि आमन्त्रण गर्छु। त्यसै गरी पयुपाटा गाविस वडा नम्बर 9 निवासी बिन्दु ढकाल 2005। त्यसै गरी पयुपाटा गाविस वडा नम्बर 8 निवासी पण्डित सोमनाथ उपाध्याय उहाँले 5100 उपलब्ध गराउनु भएको छ। हाम्रा दानदाता हुनुहुन्छ, सम्मानको लागि अनुरोध गर्छु। त्यसै गरी पयुपाटा गाविस वडा नम्बर 2 निवासी विष्णु छेत्री। त्यस्तै गरी पयुपाटा गाविस वडा नम्बर 1 निवासी चुडामणि सुवेदी मेरो आफ्नै परेछ आयोजकको। त्यसै गरी पयुपाटा गाविस वडा नम्बर 1 निवासी एकराज उपाध्याय 2000। एकराज उपाध्याय पयुपाटा गाविस वडा नम्बर 1 निवासी एकराज उपाध्याय। त्यसै गरी पयुपाटा गाविस वडा नम्बर 2 निवासी खगराज पौडेल रु 2000। पयुपाटा गाविस वडा नम्बर 2 खगराज पौडेल। त्यसै गरी पयुपाटा गाविस वडा नम्बर 2 निवासी लक्ष्मी कुँवर 2005। यसरी हामीले हाम्रा आयोजक प्रमाणपत्र बनेका हाम्रा दाताज्यूहरूलाई सम्मानको क्रमलाई हामी जोडेका छौँ। त्यस्तै गरी हामी पछि पनि फेरि जोड्दै जानेछौँ। बाँकी गुरुदेवबाट धन्यवाद। समस्त सहयोगी दानदाताहरूमा यहाँहरू सबैमा आयोजक बनेर सहयोग पुर्याउनु भएकोमा आभार व्यक्त गर्दछु। सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति रहोस्। सरस्वतीका लागि विद्याको मन्दिरका लागि पुर्याउनु भएको योगदानका निमित्त हामी धन्यवाद अर्पण गर्दछौँ। आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोड्छौँ। भागवत रूपी अमृत कथा सम्मानको क्रमलाई जोड्दै जाँदछौँ। हरे राम श्री कृष्ण गोविंद हरे मुरारी हरे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हरे नाथ नारायण वासुदेव जगत को अधिपति प्रभु ब्रह्मांड भगवान ने चाहे कर लीला चरित वृत्तांत पाठ में वर्णन विस्तार करके प्रस्तुत करते बताओ दे आइना अनुभव को शराब सुखदेव संघ परिषद नाम का राजा का राजमा नई विशाल निशंत में सदस्यों का वर्तमान में प्रण चरित वृत्तांत प्रस्तुत करते बताए वचन में को प्रभु हमने
आज स्तुत शोधकादि मुनियों प्रणम चरित वृत्तांत विस्तार कर दे प्रश्न जल्दी बताऊंगा इन्होंने वेद सुब्रह्मण्य जब वेद व्यास नाम मेरे कमल चिंता पदम चिंता समाधान का निमित्त नारद नाम मेरे कमल भागवत धर्म कमई चरित वृत्तांत ज्ञान प्रण विस्तार कर दे मोपनी भागवत के कृपा ले यदि वर्षि नारद बन पाए तो सो कीर्तन को महिमा परंपार सही वेद व्यासी यही मार्ग हजले अपना ही बख्शिश बने रहे बताओ दे ज्यादा मन में शंका जागे उस शंका में दूर करना पूर्व जन्म चरित वृत्तांत पूर्व जन्म चरित्र बता ही सके वैसे वेद व्यास का मन का शंका में दूर भय हरा ही न गए हे वेद व्यास के मन में शंका न ली बख्शिश भागवत के शास्त्र प्रभु ने भागवत का महिमा चरित वृत्तांत वर्णन विस्तार का ध्यान भयो राजे भाव भले को भावना हो गभने को गति भवने को भावना हो गगने को गति वाल वर्णंतले पाशः शंकै शयनति भावने को भावना गगने को गति वाल वर्णंतले पाशः शंकै शयनति भागवत परिपूर्ण तो लेवने गर्दश तेवीर भागवत मनोहरी वक्षरानंदे सुगति एत धीर राजन नारद नामरिका मेले वेदव्यास नामरिका मणिका निकट परण विस्तार गरी वक्षण मन का संकलन दुर्गराग चतुर्श्लोकी भागवत में वेदव्यास ने विस्तार करने दे लीलवेर भागवत में विस्तार करने थाल में विस्तार करते ज्यादा जन्मादेश देखी प्रारंभ करेगा आज विस्तार करते करते जानो है कि वेदव्यास नामरिका मेले भागवत में चतुर्श्लोकी भागवत में 18,000 श्लोक कर स्थापित कर दी भागवत में 18,000 श्लोक 335 अध्याय अरे द्वादश स्कंद भगवान का लीलाली परिपूर्ण भय को भागवत ग्रंथ में आज स्थापित करे बचे मन में एवं इच्छा प्रकट भयो जगत को अधिपति परब्रह्म परमात्मा संतान में देखी भागवत का अध्ययन कराने के बनी ढेरी न थालो राजन निर्विघ्न समाप्ति हो स्मरण का लागी भागवत प्रारंभ में मंगलाचरण करे वेद व्यास ने भागवत में प्रारंभ करनो भयो सबसे शुरू भगवान ने ध्यान करते भागवत में विस्तार करनो हमी परी यो यज्ञ निर्विघ्न समाप्ति हो स्मरण बेगन कसो से गणपति भगवान ने भज गई कारण आई आगे प्राप्त शुभ है भागवत परशुशरण
दो गणेश माला सिंदूर दो फूलमाला गणेश माला सिंदूर दो फूलमाला पूजा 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 गणेश माला सिंदूर दो फूलमाला हरि राम ब्रह्म नैव पहिलो पूजा गणेश प्रेमरे होने विघ्न बाधा जति समय नाश करिले सिंदूर दो फूलमाला गणेश माला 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 सिंदूर दो गणपति भगवान गणेश माला सिंदूर दो फूलमाला गणेश माला सिंदूर दो फूलमाला गणेश माला सिंदूर दो गणेश माला सिंदूर दो फूलमाला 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 हरे राम आमतिम्रो पार्वती बाबा महादेवा आमतिम्रो पार्वती बाबा महादेवा भक्त जन को रक्षा करे गुरु गणदेवा सिंदूर दो फूलमाला गणेश माला सिंदूर दो फूलमाला पूजा गणेश माला सिंदूर दो फूलमाला पूजा गणेश माला सिंदूर दो गणपति भगवान गणेश माला सिंदूर दो फूलमाला पूजा गणेश माला सिंदूर दो फूलमाला पूजा गणेश माला सिंदूर दो फूलमाला पूजा गणेश माला सिंदूर दो पूजा गणेश माला सिंदूर दो फूलमाला लंबोदर गणपति गणनायक भगवान प्रथम पूज्य देव जसले कार्य प्रारंभ में गणपति समझन निर्विघ्न कार्य संपन्न होने गर्दछ इब्राहिम पनि यो यज्ञ निर्विघ्न समाप्ति होस् भन्दै एक कथा प्रारंभ में गणपति भगवानलाई सम्झनुहुन्छ श्री गणेशाय तिम्रो भगवानलाई हरेक शुभ कार्यमा पहिलो याद गर्ने गरिन्छ गणपतिलाई सम्झनु गरिन्छ वेदव्यास नामक मुनिले पनि मङ्गलाचरण गर्दै सत्यस्वर भगवानलाई ध्यान गर्दै भागवतलाई प्रारम्भ गर्ने अनि 18,000 श्लोकले परिपूर्ण भागवत रचना गरिसकेपछि त्यो इच्छालाई साकार गर्न नारद नामक मुनिले लीला रचाउने तयारी गरे भगवान भोले बाबा शिवजी का निकट में जाओ कैलाश में पैदा भोले बाबा शिवजीलाई आग्रह गर्छु वेदव्यास नामक मुनिका घरमा सन्तान को प्राप्त गराउँदछु अनि त्यसै गरेर वेदव्यास नामक मुनिका सन्तान प्राप्त गराएर इच्छा परिपूर्ण ल्याउँछु भन्ने ध्येय लिएर कैलाश नगरीका तर्फ सवार भए भक्षण राजन संकल्प लियो भगवान शिवजीका साथमा दर्शन भोले बाबा शिवजीलाई सम्झँदै पुकार गर्दै प्रस्थान गरे भक्षण राजन कैलाश शिवजी छन छनता कैलाश शिवजी छन छनता
दर्शन की शक्ति देना जाऊं है जाना दर्शन की शक्ति देना जाऊं है जाना दर्शन की शक्ति देना जाऊं है जाना भक्ति गरी मिल्छ दर्शन गरी हेर नारद जी ने भगवान शिव जी को दर्शन पाउनु भएन आमा पार्वतीलाई देख्नुभयो पार्वतीलाई गएर नमन गर्नुभयो आमा भगवान भोलि बाबा शिवजी कहाँ जानु भएको छ आमा हे बाबु नारद भगवान त भक्तलाई दर्शन दिन जानुभएको छ म त भगवानको दर्शन गर्न भनेर आएको आमा भनेछ नारद हे बाबु प्रत्यक्ष गर केही सोच्छु है आमा भन्नुभयो भगवान शिवजी नभए पनि पार्वती माताका निकटमा नारदले भोलि बाबा शिवजीले हजुरलाई कतिको माया गर्नुहुन्छ आमा माता पार्वती भन्नुहुन्छ मलाई माया नगरी कसलाई गर्नु बाबु तब भगवान माया गर्नुहुन्छ भने सत्य पनि पक्कै बोल्नुहुन्छ होला हो बाबु सत्य पनि बोल्नुहुन्छ त्यसो भने झुट त कहिले भगवानले हजुरसँग बोल्नु हुँदैन होला बाबु झुट पनि बोल्नु हुँदैन त्यसो भने आमा मनको कुरा पनि पक्कै भगवानले हजुरसँग खोल्नुहुन्छ होला हो बाबु मनको कुरा पनि खोल्नुहुन्छ माया गर्नुहुन्छ सत्य बोल्नुहुन्छ मनको कुरा खोल्नुहुन्छ झुट बोल्नु हुँदैन भने जति कुरा भगवान शिवजीलाई थाहा छन् ती सबै कुरा पक्कै पनि हजुरलाई थाहा होला मैले शिवजीलाई किन कुर्नु परेन आमा हजुरसँगै प्रश्न गर्छु है भन्नु सोध बाबु ए आमा भोलि बाबा शिवजीले गलामा एउटा माला लगाउनु भएको छ त्यो मालालाई मुण्ड माला भनेर भनेको छ भगवानले त्यो गलामा किन लगाउनु भएको त्यो मालाको बारेमा मलाई बताइदिनु पर्यो आमा भनेर सोधिएको छ भयो राजा माता पार्वती अब मलाई पर्नुभयो ए भगवान सत्य बोल्नुहुन्छ भने मनको कुरा खोल्नुहुन्छ भने अनि माया गर्नुहुन्छ भने झुट बोल्नु हुँदैन भने तर भगवानले त अहिलेसम्म मलाई गलामा लगाएको मालाको बारेमा त बताउनु भएकै छैन के बताउनु नारद पनि भन्नुहोस् है आमा के भयो आमा हे बाबु कसरी बताउनु तिमीलाई भगवानले सत्य बोल्नुहुन्छ भने माया गर्नुहुन्छ भने मनको कुरा खोल्नुहुन्छ भने झुट बोल्नु हुँदैन भने तर गलामा लगाएको मालाको बारेमा त अहिलेसम्म भगवानले मलाई बताउनु भएका छैन बाबु मैले तिमीलाई कसरी बताउने नारद
काम कुरा कुरा भयो ए आमा त्यसो भने भगवानले हजुरलाई माया पनि गर्नु हुँदो रहेनछ सत्य पनि बोल्नु हुँदो रहेनछ मनको कुरा पनि बोल्नु हुँदो रहेनछ झुट पो बोल्नु हुँदो रहेछ हजुरसँग एउटा गलामा लगाएको मालाका बारेमा त बताउनु भएको छैन भने कति कुरा लुकाउनु भयो लामा कति कुरा लुकाउनु भयो हो बाबु आमा पार्वतीलाई रुष्ट बनाएर नारद मुनि त्यहाँबाट जानुभयो भक्तलाई दर्शन दिएर आउनुभएका भगवान परब्रह्म परमात्मा भोले बाबा शिवजी जब कैलाशमा हुनुभएको थियो माता पार्वती रुष्ट भइरहेकी थिइन् रिसाइरहेकी पार्वती कुप कक्षमा गएर बसिरहेकी थिइन् प्रभु पार्वती रिसाएको थाहा पाइहाल्यो अघि अघि घर बनाउँदाखेरि एउटा कोठा बनाउने चलन थियो आजकल हराउँदै गएको छ के थियो थाहा छ हजुरहरूलाई आजकल घर बनाउँदाखेरि सबै कोठा बन्छन् तर त्यो कोठा बन्न छोड्यो रिसाएपछि बस्ने कोठा भन्दाखेरि त्यसलाई खुब कक्ष भनेर भनिन्छ किन त रिसहो सबको शत्रु रिसले सब नाशनी रिसले चल्छ झगडा रिसले सब भाँड्छ रिसले सबै चिज बिगार्छ त्योभन्दा ठुलो शत्रु अरू कोही पनि छैन आफैले हो शत्रु कमाएको नरिसाए शत्रु नै हुँदैन त्यही भएर रिसलाई दमन गर्नका लागि रिसाएको बेलामा काम बिग्रन्छ कि भनेर बस्ने कोठा त्यसलाई कुप कक्ष भनेर भनिन्छ माता पार्वती कुप कक्षमा गएर बस्नुभयो भगवान शिवजीले आएर हेरेपछि कहीँ देख्नु भएन आज पार्वती रिसाई छैन भनेर कुप कक्षमा प्रवेश गर्नुभयो हे पार्वती तिमी किन रिसायो भन्नुहुन्छ भगवान ए बोले बाबा हजुरसँग बोल्ने इच्छा पनि छैन प्रभु भन्नुहुन्छ किन र पार्वती भन्नुहुन्छ भगवान हे भगवान सत्य बोल्नुहुन्छ भने मैले ठाने प्रभु मनको कुरा बोल्नुहुन्छ भने मैले माने भगवान माया गर्नुहुन्छ जस्तो लाग्थ्यो परमात्मा झुट बोल्नु हुँदैन भन्ने थाहा नथी प्रभु तर सारा झुट रहेछन् भगवान किन र पार्वती भन्नुहुन्छ हे भगवान एउटा गलामा लगाएको मालाको बारेमा त मलाई अहिलेसम्म बताउनु भएको छैन भने मनमा कति कुरा लुकाएर राख्नुभयो होला हे शिव भगवान शिवजीका निकटमा पार्वतीले विनम्र गरे हे पार्वती यति नै हो तिमी रिसाउनुको कारण यो त मैले तिमीलाई दुःख पर्छ भनेर नबताएको थिएँ पार्वती तिमी सुन्न चाहन्छौ भने म तिमीलाई बताउँछु पार्वती बताउँछु सुना गन त पार्वती मेरा गलामा कति छन् मुण्डहरू मुण्ड गर्दै गर्दै गए हे भगवान असंख्य मुण्ड हजुरले धारण गर्नुभएको छ हेर पार्वती जति मुण्ड मैले धारण गरेको छु ती तिम्रा जन्म जन्मान्तरका शिरहरू हुनु पार्वती शिरहरू हुनु तिमी जति पटक जन्म लियौ जति पटक तिमी मर्यौ तिमी मरेपछि तिम्रा शिरलाई मुण्डका रूपमा मैले धारण गरेको पार्वती भनेर भगवान आफूले अर्धाङ्गिनी अनि शक्ति स्वरूप सत्य स्वरूप भगवतीलाई आज भगवानले यसरी मायाको शक्तिका साथ आफ्नो स्वरूप मुण्डका रूपमा धारण गरी बक्सनुभयो म तिमीलाई यति माया गर्छु सती पार्वती तर तिमी मलाई स्वयं शङ्का गर्छु माता पार्वती भन्नुहुन्छ हे भगवान मैले हजुरलाई चिन्न सकिनँ प्रभु मैले हजुरलाई जान्न सकिनँ परमात्मा मबाट घोर अनर्थ भयो क्षमा पाऊ है प्रभु क्षमा पाऊ तर पार्वतीले फेरि अर्को विलम्ब गर्नुभयो हे भगवान मेरो पति परमेश्वर भोले बाबा शिव कहिले मर्नु नपर्ने उसैकी अर्धाङ्गिनी पार्वती म बारम्बार मर्नुपर्ने मलाई पनि अम्बर बनाइदिए बक्सेस भगवान म पनि नमर्ने बन्न चाहन्छु म पनि अम्बर बन्न चाहन्छु तिमी अम्बर बन्ने हो त पार्वती भन्नुभयो हो भगवान त्यसो भने सुन म तिमीलाई अम्बर कथा वर्णन गर्दछु भनेर अम्बर कथा बताउनका लागि भगवानले सवार गराएका छन् अम्बरनाथमा अमरका गुफामा लिएर जानुभयो अम्बर कथा यो भागवतमै वर्णन गरिन्छ अनि अम्बर कथा प्रारम्भ गर्नु पूर्व माता पार्वतीलाई भन्नुभयो हे पार्वती यो गोप्य रहस्य अरू कसैले सुन्छ कि जाउँ विचार गरेर पैसकी हेर त नयाँ नयाँ दृष्टि लगाउँदै जाँदाखेरि कहिल्यै देख्नु भएन तर दुईटा सुगाका अन्डा रहेछन् हे प्रभु दुईटा अन्डा छन् तर यसले के गर्ला भनेर भगवानलाई निवेदन गर्नुभयो तब भोले बाबा शिवजी भन्नुहुन्छ हे पार्वती मैले अम्बर कथा बताउँदा आँखा बन्द गर्ने गरेका छु आँखा बन्द गरेर बताउँदै जाँदा तिमीले सुनेकी छौ कि छैन मैले कसरी थाहा पाउनु पार्वती त्यही भएर म अम्बर कथा बताउँदै जाँदा तिमीले होकारको मन्त्र लगाउँदै जाऊ है भन्नुभयो
गफ गर्दाखेरि सुन्नीमालाले और गर्ने परम्परा भगवान शिवजीले चलाइबस्नुभयो। सुन्नीमालाले हो भन्दै भन्नेमालालाई बजाउने गफ गर्दाखेरि है। कथा सुन्न आउँदा नि और गर्नुभयो भने हल्ला हुन्छ नि फेरि विचार गर्नु। यहाँ के गर्नु पर्यो बुझ्नु भएको छ भने अघि पछि शिर हल्लाउने नबुझायो भए नआयो भए त्यसपछि मलाई थाहा हुन्छ बुझ्नु भयो कि भएन भनेर। त्यही भएर बुझिएको छ भने अघि पछि बुझिएको छैन भने नआयो भए है विचार गर्नु। आज जगतको अधिपति भोले बाबा शिवजीले जब यसरी अमर कथा प्रारम्भ गर्नुभयो माता पार्वतीले श्रवण गर्दै जानुभयो। ओंकार मन्त्र लगाउँदै जानुभयो। अप्रभु ओम ओम। अमर कथा अगाडि बढ्दै जाँदा जब 10वां स्कन्द प्रारम्भ भएको थियो प्रभु कृष्ण लीला चलिरहेका थिए। आमा पार्वतीलाई निद्रा देवीले आक्रमण गर्नुभयो। पार्वती भुसुक्कै निदाइबक्छन्। शुभ कार्यमा विघ्न पर्छ। राम्रो काम गर्न खोज्दाखेरि सङ्कट आइपर्छ, विघ्न आइपर्छ। यो कलियुग हो। कलियुगमा राम्रो काम गरेर नाम कमाउन गाह्रो छ, नराम्रो काम गरे उत्तिकै कमाइन्छ होइन। त्यही भएर कलियुगले भेट यस्तोको लागि कलियुग भनिन्छ। राम्रो काम गर्न धेरै सङ्घर्ष गर्नुपर्छ, नराम्रो काम गर्न सजिलै सकिन्छ। यो युग कलियुग हो। त्यही भएर शुभ कार्यमा विघ्न आइपर्दछ। विघ्न हरण होस् भन्नलाई सत्यतालाई धारण गर्नुपर्दछ। गणपति भगवानलाई याद गर्नुपर्दछ। लौ त भगवान आज जगतको अधिपति प्रभु परमात्मा भगवान कन्या सहित हामीलाई भन्दै पुकार गर्ने। आज जब अम्बर कथालाई पाठ गर्दै गर्दै जानुभएको थियो निदाइरहेकी पार्वती अब अम्बर कथाहरू किन्नुभयो भनेर सुगाको अन्डा मध्ये एउटा अन्डाबाट बच्चाहरू बाहिर निक्लियो र पार्वतीको जस्तै स्वर लगाएर ओकार मन्त्र लगाउन थाले। त्यही भएर सुगाले मान्छे बोले चाहिँ भन्छ, जे सिकायो त्यही भन्छ। आमा भन्ने आमा भन्छ, राम भन्ने राम भन्छ। एउटा पिँजडामा बसेको सुगाले त रामको नाम जप्छ भने हजुर हामी संसाररूपी पिँजडामा छौँ। त्यही भएर भगवानको नाम जपौँ, जीवन भव सागरबाट पार गरौँ है। राम भगमैन पिँजडीमा बसेर अम्बर कथा विघ्न पर्यो तर पनि सुगाको बचराले होकार लगाउँदै गएको हुनाले भगवान शिवजीले अम्बर कथा बताउँदै जानु। कथा पूर्ण भएपछि भगवान भोले बाबा शिवजीले जयकार लगाइबस्नुभयो। बोलिए भक्त वत्सल भगवान जयकार लगाएपछि सुतिरहेकी पार्वती जस्कनुभयो, जाग्नुभयो। हे भगवान कथा कहाँ पुग्यो प्रभु भन्नुभयो। भगवान भोले बाबा शिवजी भन्नुहुन्छ सती पार्वती मैले कथा। हे भगवान कृष्ण लीला चल्दै थियो प्रभु मत निदाएकी थिए परमात्मा भन्नुहुन्छ माता पार्वती होइन पार्वती ओकार तिमीले लगाइरहेकी थियौ मैले अमर कथा बताउँदै गए परिपूर्ण तुल्याए भन्नुहुन्छ भगवान शिव। माता पार्वती भन्नुहुन्छ परमात्मा मत निदाएकी थिए प्रभु भन्नुहुन्छ बारम्बार पुकार गर्नुहुन्छ। समयमा त्यो हुँदै जाँदा जगतको अधिपति भोले बाबा शिवजीलाई क्रोध जाग्यो। कसले सुन्यो त मेरो गोप्य रहस्य अमर कथा। आत्म त्रिशूल लिनुभयो ज्वाजलले भगवान शिवजी। अब क्रोधले ज्वाजलले भइरहेका छन् भनेर सुगाको बच्चाहरूलाई भय जाग्यो। त्यहाँबाट उड्दै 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 गए। वेदव्यासकी पत्नीलाई आलस्य त लागेका थियो। मुख आँ गरेका बेलामा मुखभित्र सूक्ष्म रूपमा प्रवेश गरेर गर्भमा गएर विराजमान भयो। तिनीलाई सुतदेव भनेर भनिन्छ। सुत स्वरूप गर्भमा प्रवेश गरेर वर्ष मास परिपूर्ण हुँदै जाँदा जन्म लिनु भएन। सुखदेव स्वामी आज गर्भैबाट प्रभु ब्रह्माण्ड भगवानका गुणानुवाद गाउँदै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरि हरि। जय बोलो श्रीमद् भागवत महापुराणको जय हो जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू आफ्नो हातमा जाग्रताको रूपमा एकी परिसर बस्दै हुनुभएको छ। दम्पति दुवै सवानाई नारायण स्थान दुई गाउँ निवासी हुनुहुन्छ।
दानदाता कर्म लगेर दान प्रदान गर्दै यस यज्ञमा सभानायक कर्म विराजमान भइरहनु भएको छ। 35,555 रुपैयाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। यसै गरी छोराबुहारीहरू स्वर्गीय हरिबहादुर सार्की, देवी सार्की, रामबहादुर सार्की, माया सार्की र छोरीहरू हिरा, ईश्वरी, भगवती, साथमा परिवारका सदस्यहरू, नाति नातिनाहरू सूरज सार्की, पम्फा, रेखा, सुस्मिता, सुनी, अञ्जना, अरुणा, अरविन्द, अमृता, सन्ध्या, समी, अनिसा, अस्मिता, आयुष समेत भाइ भीमबहादुर सार्की, नातिनी रेखा बोहराले पश्चिमाञ्चल स्तरीय टेक्वान्डो प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएकी थिइन् र हामी धन्यवाद बधाई ज्ञापन गर्दछौँ। यो पश्चिमाञ्चल स्तरीय टेक्वान्डो प्रतियोगितामा प्रथम स्थान गर्न उहाँको नातिनीलाई पनि धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्। आदरणीय हरिकला सार्की जुर परिवारमा सुख शान्ति समृद्धि र उन्नति प्रगतिको कामना गर्छौँ। व्यक्तिगत रूपमा आफ्नो तर्फबाट सभानायक बन्दै दान प्रदान गर्नुभएको छ। श्रीमान श्रीमतीले अलग अलग धन्यवाद अर्पण गर्दछु। उहाँले पनि 35,555 रुपैयाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। सुख शान्ति समृद्धि र उन्नति प्रगति रहोस् कामना गर्दछु। परिवारका सदस्यहरू, छोराबुहारीहरू स्वर्गीय हरिबहादुर सार्की, देवी सार्की, रामबहादुर सार्की, माया सार्की, छोरी हिरा, ईश्वरी, भगवती, नाति नातिनाहरू सूरज, पम्फा, रेखा, सुस्मिता, सनी, अञ्जना, अरुणा र हरणी, अमृता, सन्ध्या, यसै गरी सबिन, अनिसा, अस्मिता, आयुष, समर्पण लगायत समस्त परिवार, भाइ भीमबहादुर सार्की लगायत समस्त परिवार, आदरणीय दानदाता नरसिंह सार्की ज्यूर परिवारद्वारा पनि 35,555 रुपैयाँ श्रीमान श्रीमती दुवैले आफ्नो व्यक्तिगत रूपमा 35,555, 35,555 दान प्रदान गरी सभानायक बन्नुभएको छ। धन्यवाद अर्पण गर्दछु। सम्मान गर्नका लागि आमन्त्रण गर्दछु। र हाम्रो अगाडि पाल्नुभएका दानदाता परिवारलाई पनि भजनमा नाच्नका लागि निवेदन गर्दछु। जिंदगी को भर सैना करे मरने हो, जिंदगी को भर सैना करे मरने हो, जिंदगी को भर सैना करे मरने हो। सम्मान दादाहरूको आगमन भएको छ र सम्मान कार्यक्रम भइरहेको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। हरि हरि भजन गाइरहनु होला, हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन फेरि फेरि पाइँदैन
सुनकुमारी श्रेष्ठ लगायत परिवार, दानदाता आदरणीय नगेन्द्र बहादुर श्रेष्ठ, धर्मपत्नी टुल्की कुमारी श्रेष्ठ नारायण स्थान शनिवासी हुनुहुन्छ। यज्ञमा दानदाताका रूपमा पुरानो दान राशि उहाँले 15,000 प्रदान गर्नुभएको थियो भने अहिले 51,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। दानदाताको सर्वहारीहरू अर्जुन श्रेष्ठ, प्रेम कुमार, विष्णु श्रेष्ठ, लोकप्रसाद श्रेष्ठ, बिन्दु श्रेष्ठ, छोरी इन्द्रा श्रेष्ठ, त्यसै गरी नाति नातिनाहरू भुवन श्रेष्ठ, पवन श्रेष्ठ, विदुर श्रेष्ठ, इरन श्रेष्ठ, एप्सन श्रेष्ठ र परिना श्रेष्ठ परिवार उहाँहरूद्वारा पहिले र अहिले दिएको दान राशि गर्दै 66,111 रुपियाँ उहाँहरूद्वारा विद्यालयका लागि दान प्रदान गर्नुभएको छ। आभार अर्पण गर्दछौँ। जय जय होस्। एकपल्ट ताली बजाएर फेरि सम्मान प्रदान गरौँ श्रेष्ठ परिवार नगेन्द्र बहादुर श्रेष्ठज्यू, माता पिता लगायत समस्त परिवारमा सुख शान्ति समृद्धि र एकपल्ट भजनमा नाच्नका लागि फेरि पनि निवेदन गर्दछौँ। श्री रामचंद्र भगवान को जय हो। हरे दान पुण्य गरिरहनु होला, दान पुण्य गरिरहनु होला, होला मरिया दुई दिन यो चोर दान पुण्य गरिरहनु होला, नगेन्द्र बहादुर श्रेष्ठज्यू परिवार 51,111 दान प्रदान गर्नुभएको छ। एकपल्ट ताली बजाएर सम्मान प्रदान गरौँ। जय जय हो। धन्यवाद। ताली सुरु गरौँ। सबैले ताली सुनाउन अवश्य फेरि पनि हामीले भगवानको भजन बाजन सम्प्रदान गर्ने दाताहरूलाई सम्मान गर्नेछौँ। सबैजनाले पुनः जोगाएर ताली बजाएर सम्मान गर्नुहोला। अवश्य भजनबाट पुनः सम्मान गरौँ। हरे राम को नाम जपिना दुर्गा पर्यो घुमरीमा पार तरेन, नाम जपिना दुर्गा पर्यो घुमरीमा पार तरेन, नाम जपिना दुर्गा पर्यो घुमरीमा पार तरेन। बजेसम्म कथा हुनेछ। कथा प्रसङ्गलाई अगाडि झाँकीसहित बढाउँदैछौँ। कृपया धैर्य धारण गरौँ। अब रोचक झाँकी कथा प्रसङ्गसहित अगाडि बढ्दैछौँ। सम्मानको क्रमलाई अनुभव अगाडि बढाइरहेका छौँ। इस विद्यालयका संस्थापक शिक्षक स्वर्गीय दलबहादुर खत्री र आमा पवित्र खत्रीको स्मृतिमा
हाल अमेरिकामा रहनुभएका मेजर पूर्ण सिंह पत्रज्यूले म आउन पाइन, मलाई सम्मान आएपछि गरे हुन्छ भनेर यस महायज्ञको सफलताको लागि भन्दै उहाँले आयोजकका रूपमा 2000 र सँगसँगै दानदाताका रूपमा 2 लाख रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीमा धन्यवाद अर्पण गर्दछु। र उहाँले पनि यो दानदाताका रूपमा आफ्नो यो पहिलो सुरुवाती मात्र भन्नुभएको छ। यो सहयोग निरन्तर रहिरहने सत्सङ्कल्प पनि गर्नुभएको छ। एकपटक त्यस्तो सङ्कल्पकर्तालाई हामी हृदयदेखि नै आभार अर्पण गर्दछौँ। देश छोडेर विदेश भएका कर्ममा कर्मशीलता लिएर अगाडि बढिरहनुभएका अनि आफ्ना रगत र पसिना बगाएर कमाएका धनलाई त्यसरी सब कार्यमा खर्चेर दाताको रूपमा आफ्नो प्रीति राख्नुभएका सहयोगी दाताहरूलाई एकपटक ताली बजाएर फेरि सम्मान प्रदान गरौँ। जय होस्, धन्यवाद। श्री कृष्ण हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे हरे नाथ नारायण वासुदेव वासुदेव भजन वासुदेव भजन वासुदेव भजन वासुदेव चरित्र वृत्तान्त वर्णन विस्तार गर्ने हुनुहुन्छ। सुखदेव स्वामी स्वरूपका रूपमा आमाको गर्भमा प्रवेश गर्नुभयो। वेदव्यास पनि पुत्रको इच्छामा भगवानलाई बारम्बार भजिरहनु भएको थियो। भागवतलाई पालन गरेर वैराग्यबाट निरुक्त हुनुभएको सुखदेवले जन्म लिने कुरै गर्नुभयो। महिना बित्दै गए, वर्ष बित्दै गए, गर्भमा रहेको बालकलाई पिताजी बारम्बार प्रार्थना गरिरहनुहुन्छ, बाबु जन्म लिऊ, आमालाई कष्ट भइरहेको छ, है बाबु जन्म लिऊ। 12 वर्ष पूर्ण हुँदाखेरि पनि गर्भमा रहिरहनुभएका सुखदेवले आवाज दिनुभयो, पिताजी जबसम्म भगवान आएर मेरो माइला तिमीलाई छोड्दैन भन्नु हुँदैन तबसम्म मैले जन्म लिनु वाला छैन पिताजी। तब वेदव्यास मुनिले आदि पुरुष नारायण भगवानलाई भजिबक्ष्नुभयो। जगतको अधिपति परमात्मा भगवानले वाचा दिनुभयो, बाबु तिमी त भागवत पाठ गरेका छौ, मेरो मायाबाट निवृत्ति भइसकेका छौ, तेरो मेरो मायाले तिमीलाई छुन सक्दैन बाबु, तिमी जन्म ल्याऊ, आमालाई कष्ट भइरहेको छ भनेपछि 12 वर्षमा सुखदेव स्वामीले माताको गर्भबाट धरातलमा जन्म लिनुभयो। तब जन्मने बित्तिकै माता पितालाई नमन गर्नुभयो, धन्यवाद गर्नुभयो। मायाबाट निवृत्ति हुनुभएका सुखदेव स्वामी पिता र माताका माझबाट अलग भएर जङ्गलका निमित्त सवार भई बक्सनुभयो। राजन पिता वेदव्यासलाई चिन्ता पर्यो, छोरा जन्मेपछि भागवत पढाउला, प्रचार गरौँला भनेको छोरा त जन्मने बित्तिकै जङ्गलतिर पनि सवार भयो। आज चिन्तित वेदव्यास मुनि बारम्बार पुकारदै हे पुत्र भन्दै पुत्रेति बारम्बार बिलाउन गरिरहनु भएको थियो। राजन यम प्रवचन्तमनुपे तमुपेत कृत्यं द्वैपायनो विरहका तराजुहावा पुत्रेति तन्मयतया तरवो विनेदो तम सर्वभूत हृदयं मुनिमानतोस्मि। पुत्रेति बारम्बार पुकार गर्दै हे छोरा भन्दै वेदव्यास मुनि पछि लाग्ला। सुखदेव स्वामीले फर्केर सम्म पनि हेर्नु भएन, किनभन्दा वैराग्य जागेको थियो। वैराग्यले ओतप्रोत हुनुहुन्थ्यो। लता वृक्षहरूले जवाब दिए वेदव्यास मुनिले, हे प्रभु हजुरको पुत्रमा वैराग्यता जागेको छ, त्यही भएर फर्किने वाला छैन, चिन्तनलाई त्यागिरहोस्, चिन्तन गरिबक्सन भनेर मार्ग प्रदान गराइबक्सन भयो। राजन तब वेदव्यास मुनि लता वृक्ष स्वर्गका अप्सराहरूको जवाफलाई लिएर फर्केर आफ्ना कोठीमा आउनुभयो। शिष्यहरूलाई भागवत पढाउन थाल्नुभयो। अनि यो गुरु श्लोकहरू रचेका ती शिष्यहरू समाधिभग्न सुखदेवका निकटमा पुर्याइबक्सन भयो। अनि गएर भागवत गुन्जयमान गर्न थाले। समाधिभग्न सुखदेवका निकटमा वेदव्यासका शिष्यहरू अभवकीयं स्तनकालकोटं जिघ्रं शयापाय यदा प्रसादभिः
लेभे गतिं धातृचिदं तदन्यं कमादयालं शरणं रजेम। मेरो दया को खाली प्रभु को मैले स्तुति कसरी गरौँ? जो आफूलाई मार्न भनेर आई स्तनमा विष भरेर तिनी विष भरेर आएकी पुतनाको स्तनपान प्रभुले गर्नुभयो। विषपान गरेर स्तनपान सँगै प्रभुले प्राणी पान गर्नुभयो। यहलोकबाट परमधामको वास गराउनु। मैले यिनको स्तनपान गरेको छु भनेपछि स्तनपान गर्नेवाला यी त मेरी आमा हुन्। त्यही भएर मैले यिनलाई आमाको लोकको वास गराउनु पर्छ भनेर आमाले पाउने लोकमा पुर्याइ गरेको। जो भक्त सच्चा हृदयले भजन मार्न आउने वाला त भगवानले यदि दया गर्नुहुन्छ भने मनैदेखि भगवानलाई जसले भन्छ तिनलाई कस्तो धामको वास गराउनुलाई हे हरि हे हरि। श्लोक गुन्जिरहेका थिए। समाधि मग्न सुखदेवको समाधि टुट्यो। बाबु अझै भन अझै भन। गएका शिष्य भन्छन् हे प्रभु हामीलाई त्यो भन्दा धेरै आउँदैन। हजुरका पिताजीसँग यस्ता 18,000 श्लोक छन्। जाउँ प्रभु। समाधि मग्न सुखदेवलाई श्लोकले तान्यो, भागवतले कर्षण गर्यो। तब पिताजीका निकटमा जानुभयो, भागवतलाई अध्ययन गर्नुभयो। छाया स्वरूपका भागवत अध्ययन परिपूर्ण पश्चात पिताजीका निकटमा उत्पत्ति गराएर आप फेरि जङ्गल गएर सवार भएर सुनाउनुभयो। राजा लौट भगवान मैले हजुरलाई भागवतका प्रथम वक्ता सुखदेव स्वामीको जन्मचरित वृत्तान्तमय वर्णन विस्तार हेरे प्रभु भन्दै सुखदेवका जन्मचरित वृत्तान्तमय वर्णन विस्तार गर्दै प्रश्न गर्दै बताइमा सुनाउनुभयो। राजा अब महाभारत प्रसङ्गबाट भागवतलाई प्रवेश गराइएको छ। महाभारत प्रसङ्ग महाभारत भन्ने बित्तिकै हामी झै झगडालाई सम्झनी गर्दछौँ। बाटोमा हिँड्दाखेरि कहीँ झगडा भएको देख्यौँ भने यो घरमा महाभारत चलेछ कि क्या हो पनि भनिहाल्छ हैन। झगडाले महाभारतको याद गराउँछ अनि महाभारतले झगडाको याद गराउँछ। के कारणले झगडा हुन्छ? झगडाका कारण के छ? शास्त्रले झगडाका कारण 3 छन्। त्योभन्दा चौथो कारण सधैँ छैन भनिएको छ। 3वटा झगडाका कारण छन्। बुझ्नु होला। 3टा कारण बुझियो भने जीवनमा कहिले झगडा हुँदैन। के रहेछ? पहिलो कारण हो जग्गा जग्गा। भूमि भूमिका लागि झगडा धेरै हुने गर्दछ। दाजुभाइसँगै हुर्कन्छन्, सँगै बढ्छन्, सँगै खेल्छन्, सँगै खान्छन्, अंश बन्न लाउने बेला झगडा गर्छन्। तँलाई राम्रो पर्यो, मलाई नराम्रो, तँलाई बाटातिरको पर्यो, मलाई कुनातिरको हैन, मलाई जङ्गलको छेउछाउ पर्यो, धान नफल्ने ठाउँ, तँलाई धान फल्ने ठाउँ, मलाई अन्न नहुने ठाउँ, तँलाई हुने ठाउँ, त्यस्तै यस्तै ठाउँमा झगडा गर्छ। तँलाई धेरै, मलाई थोरै, के निमित्त झगडा? आखिर कति भएर कसले लिएर गएको छ र झगडा? सबै यही छोडेर जान्छ। हाम्रो 5 हात अग्लो शरीर मरेपछि लएर गाडियो भने 5 हात गइपुग्छ, डढाइयो भने खरानी हुन्छ कहाँ वर्ष वर्ष। कति पनि चाहिँदैन झगडा, विचार गर्नु। त्यही भएर जग्गाका निमित्त झगडा बेकार छ। के का निमित्त झगडा गर्नु? अनि कति जोडेर बस्नु, कति भएर पुग्नु फेरि तल्लै पुगेको छ। जसको बिगा छ, रोपनीका रोपनी छन्, उनले पनि अहिलेसम्म मलाई पुग्यो जग्गा, अब चाहिँदैन कसैले भनेको छैन यहाँ भन्या छ। अब थाहा हुन्छ को कोलाई पुग्या हो, त्यस्ता मान्छे जग्गा दान गर्छु भन्दै आउने हुन्छ गरे हैन। अब नपुगेका जति अझै चाहिन्छ भन्दै जोगाड गर्दै बस्दै लिएरै जाउँला नै गरे। विचार गर्नुलाई साथमा जाँदैन, नाङ्गे आएको नाङ्गै हो जाने, साथमा केही जाँदैन। यही आएर पाएको हो अनि यही छोडेर जाने, आएको नाङ्गै हो जाने नाङ्गै। तर आउँदाखेरि मुठी पारेर आउँछौँ हामी, जाँदा मुठी खोलेर जान्छौँ। मुठी पारेर जन्म लिन्छौँ। आमाहरूलाई त थाहा छ नि हैन, सन्तान जन्म लिँदा मुठी पारेर जन्म लिन्छन्। किन मुठी पारेको त? मैले जे भोग्नु छ मैले लिएर आएको छु, मेरो निमित्त चिन्ता मान्नु पर्दैन भने है। जाँदा मुठी खोलेर गएको, मैले जे कमाए जीवनभर लाँदा केही लगेको छैन है, खाली हातै गएको भने। त्यही भएर आउँदा मुठी पारेर आउने हो, जाँदा खाली हात जाने हो। के त निमित्त झगडा थियो? त्यही भएर जग्गाका निमित्त झगडा बेकार छ। तर पहिलो झगडा त्यसैका कारणले हुन्छ। दोस्रो झगडा ढुकुटीका कारणले हुन्छ। सम्पत्ति भन्ने चिज यस्तो हो, नभए पनि हुँदैन, भए पनि हुँदैन। पैसा आइसकेपछि के गर्ने? त्यो पैसाले झगडा बनाउँछ।
घरमा कसैसँग छैन भने आइसकेपछि झगडा हुन थाल्दछ। माग्छ छोराले नदिए छोरै बाउसँग रिसाउन थाल्दछ, त्यस्तो हो पैसा। छोरीले माग्छ नदिए छोरी रिसाउन थाल्छन्, त्यस्तो हो पैसा। भइगयो घरमा किन राखौँ, ब्याजमा लाउनु पर्यो भन्यो, मान्छे खोज्यो, माग्ने दिनसम्म आएको आइ गर्छ, जुन दिनदेखि लिएर जान्छ त्यस दिन उसका घरमा धाको धाइ गर्नुपर्छ, यस्तो हो पैसा हैन। त्यही भएर धन श्री सम्पत्ति दोस्रो झगडाको कारण। तेस्रो कारण हाम्रो मुख कस्तो छ हेर्नुहोस् त, धनुष जस्तो छ कि छैन? धनुष जस्तो मुखबाट निक्लने बोली बाण जस्ता छन्, जसलाई लागेर हाने उसैलाई हेरेर लाग्दछ। घाउचोक लाग्यो भने 2-4 दिनमा निको हुन्छ, तर बोली रूपी बाण जिन्दगीभर यहाँ गडिरहन्छ। फलानाले मलाई यसो भनेको थियो, मरिन्जेलसम्म याद आइरहेको छ। त्यही भएर यो तेस्रो झगडा जगतमा धेरै हुने झगडा बोलीका कारणले, बोली भन्दा पनि कडा छ। त्यही भएर बोल्न विचार गर्नु पर्छ। त्यही भएर त हामीलाई हाम्रा पुर्खाहरूले सिकाएर गए नि, खान पाए भनेर पाप खान हुँदैन, बोल्नु पाए भनेर प्याच्छ बोल्नु हुँदैन। यो दुईटा चिजमा विचार गर्नुभयो भने झगडा हुँदैन है। महाभारत युद्ध पनि तिनै कारणले मिलेर महाभारत चलेको थियो। राजा कौरवहरू र पाण्डवहरूको बिचमा जग्गाका निमित्त झगडा भइरहेको थियो। राज्य हामी गर्ने भन्दैथे, कौरव पाण्डवहरू हामी गर्ने भन्दैथे। ढुकुटीमा रहेको धन सम्पत्ति हामीले धेरै पाउनु पर्दछ पाण्डव भन्दैथे, कौरव हामीले पाउनु पर्दछ भन्दैथे। अर्को एक दिन दुर्योधन विचित्र भवनतर्फ गइरहेका थिए। विचित्र भवन भनेको जे हेर्दा देखिन्थ्यो त्यो त्यहाँ पुग्दा हुन्थेन, त्यस्तो विचित्र भवन थियो। त्यस्तो भवन निर्माण भएको थियो। आजकलका के जाने छौँ हामीले होइन, पहिला कति जाने हो। त्यस्तो विचित्र भवन निर्माण गरेका थिए, जहाँ प्रवेश गर्न खोज्यो हेर्दा द्वार देखिन्थ्यो तर जाँदा प्रवेश द्वार हुन्थेन। जहाँ झ्याल देखिन्थ्यो त्यहाँ जाँदा झ्याल हुन्थेन। जहाँ पानी देखिन्थ्यो त्यहाँ पुग्दा पानी हुन्थेन। जहाँ चिप्लो देखिन्थ्यो हिँड्दा त्यहाँ चिप्लो हुन्थेन। यस्तो विचित्र भवनमा दुर्योधन अगाडि बढिरहेका थिए। पाञ्चालीले सम्झाएन, द्रौपदीले भने, हे दुर्योधन, यो विचित्र भवनमा जे देखिन्छ त्यो हुँदैन, त्यही भएर ख्याल गरेर हिँड है भनेर सम्झाएका थिए। तर दुर्योधन अगाडि बढ्दै गए। हेर्दा चिप्लो देखिन्थ्यो, बिस्तारै हिँड्दै थियो, फर्सो रहेछ त्यो त रहेनछ। पानी देखियो, कपडा खिचेर हिँड्यो, पुग्दाखेरि पानी थिएन। अब दुर्योधन यो त विचित्रै पो रहेछ भनेर अगाडि बढ्दै जाँदा एक ठाउँमा गएर लड्न पुग्यो। लडेको द्रौपदीले देख्ने बित्तिकै पाञ्चालीले भनिहाले, अन्धाको छोरो अन्धै रहेछ, हिँड्न जान्दैन, लड्यो। अन्धाको छोरो अन्धै रहेछ, हिँड्न जान्दैन, लड्यो। यति बोलीले महाभारतको युद्ध प्रारम्भ भयो। त्यही भएर बोलीमा यति ठुलो शक्ति छ। दुर्योधनले प्रतिशोधको भावना लियो। हे पाञ्चाली, मलाई अन्धाको छोरो अन्धै भन्नेवाला तिमीलाई विशाल सभामा घिसारेर तिम्रो केस तानेर नङ्ग्याउन सकिन भने मेरो नाम पनि दुर्योधन भएन, म प्रतिशोधको भावना लिएँ भनेर प्रतिज्ञा गर्दो भयो राजा। त्यही भएर कहिले काहीँको बोली यस्तो हुन्छ। आमा बाउले छोराछोरीलाई गाली गर्दा पनि विचार पुऱ्याएर गाली गर्नुपर्छ आजकल, होइन भने मरिदिन्छु भन्छन्। यस्ता भाषा आजकलका छोराछोरी माया देख्दैन। 2-4 दिन अन्त माया लागेको, यसा नपाए त म जान्छु भन्छन्। के गर्नु विचार गर्नु होला है। आमाले 9 महिना गर्भमा बोकेको माया बिर्सन्छन्, 3 महिना अन्त माया लागेपछि त्यही चाहियो, होइन भने मरिदिन्छु भन्छन्। 9 महिना आमाले गर्भमा बोकेको भुसक्कै बिर्सिहाल्ने। बाबाले आफ्ना इच्छाहरू कति मारेर पढाउनका लागि, लाउनका लागि, खानका लागि, उच्च शिक्षा दिनका लागि त्यो गरेको अथक प्रयास बिर्सिहाल्छन् छोराछोरी। आमाले पोटुकी कसी दुःख सहेर छोराछोरीका लागि भनेर मेलापात गरेको बिर्सन्छन् ती छोराछोरीहरू। 3 महिना अन्त माया गाँसिएपछि त्यही चाहिन्छ, होइन भने मरिदिन्छु भन्छ है। विचार गर्ने है। त्यही भएर आमा बुवाको माया सन्तानका लागि कति हुन्छ, त्यसलाई बिर्सियो भने त्यो भन्दा ठुलो मार्गहरू केही पनि छैन। जननी जन्मभूमि स्वर्गागति गरिएछ। जन्म दिने आमा अनि पृथ्वी माता, कर्म दिने पिता अनि गुरु, यी मार्ग निर्देश हुन्। यिनलाई देवता भन्दा पनि माथिल्लो स्थानमा राख्नुपर्छ। त्यही भएर देवता सरह यिनीहरूलाई आदर गरिरहनुपर्छ। लौद भगवान महाभारत युद्धका चरित्र वृत्तान्त 3 किसिमका प्रभावले गर्दा आज झै झगडा प्रारम्भ हुने तय भएर आएछन्। तर पनि प्रभु ब्रह्मात्मा भगवानले सम्झाउनु भयो, के का निमित्त झगडा गर्छौ, बारम्बार आग्रह गर्नु, झगडा बेकार छ।
द्वयोर विवादे तृतीयस्य लाभः दुईजना झगडा गर्दा फाइदा अर्काले लोड्छ पक्का हो तर पनि थाहा पाउँदा पाउँदै दाजुभाइ मुद्दा मामिला गर्छ झगडा जहिले पनि आफ्नैसँग हुन्छ परायसँगको झगडा हुन्छ हैन नचिनेकासँग झगडा गर्न जान मिल्यो जब चिन्जान हुन्छ अनि झगडा हुन्छ त्यही भएर नचिनिन्जेलसम्म झगडा हुँदैन जब आफ्ना हुन्छन् अनि झगडा हुन थाल्छ त्यही भएर परायसँग झगडा कहिले पनि हुँदैन त्यही भएर आफ्नासँग झगडा हुने गर्दछ स्वजनसँग झगडा हुने गर्दछ आज धर्मराजन महाभारत युद्धमा पंच पांडव र कौरवहरूका बीचमा झगडा हुन तयारी भयो ब्रह्म परमात्मा भगवानले सृजनमा के का निमित्त झगडा गरिरहेका छन् धनानि भूमौ पशवस्त गोस्ते नारी गृहद्वारे जना श्मशाने देहशिताय परलोकमार्गे धर्मानुगो गच्छति जीवैकः धन सम्पत्तिका लागि झगडा हो भने धनानी भूमौ मरेपछि जहाँको त्यही रहन्छ त्यो धनका लागि केका झगडा गर्ने हैन गोजीमा छ भने गोजीको गोजीमै भयो घरमा राख्नु भएको छ बाकसमा दराजमा अलि पहिले मधुसमा राख्नु छ भने त्यो आजकल केमा राख्नुहुन्छ मेरो साउ मर्यो म पनि जान्छु भन्दैन त्यो 1000 को नोटले बेजार गर्नुको लागि त्यो बाघ गैला पछि लाग्दैन मर्यो म पनि साथमा जान्छु भन्दैन त्यो पैसा धनानी भूमौ जहाँ राखेको छ त्यहीको त्यही रहन्छ पल्तिर ब्याजमा लाउनु भएको छ भने त लानीवाला खुसी हुन्छ फलाना मर्यो अरे ब्याज पनि तिर्नु परेन सामु त अब मेरै भयो भन्छ त्यही भएर कतै ब्याजमा लाउनु भएको छ भने मागेर ल्याइहाल्नुहोस् यही बेला दान गर्नुहोस् राम्रो हुन्छ है विचार गर्नु जाने बेलामा नभए छोरा बुहारीलाई यहाँ छ भनिदिनु होला अब के गर्नु यता दान दिन मन लाग्यो भने उतै घरकालाई त बनाउनुहोस् कमसेकम धनादि भूमौ पशवस्त गोस्ती दुध खाउला भनेर पालेको गाई भैँसी मेरो साउ मर्यो म पनि जान्छु भन्दैन त्यो गाईले त्यो भैँसीले है गोठमा छन् भने गोठमै चरणमा छन् भने चरणमै नारी गृहद्वारे जना श्मशाने घरमा श्रीमती छन् भने डाको छोडेर रुन्छन् हा बाबा भन्छन् छाती पेट्छन् घरकै द्वारमा लडी बढी खेल्छन् त्यहाँभन्दा श्रीमती अगाडि बढ्ने वाली छैन अब श्रीमान हो भने श्रीमानको कुरै नगर्नु मनकी कमली नारी त डाको छोडेर रुन्छन् बिर्सन सक्दैन नम बुढो मान्छे कुरै नगरौँ 2-4 महिना रोनी अब घर कसरी चल्ने होला अर्को भन्न कता हिँड्ने भनेर हिँडिहाल्छ छोरा मान्छेको जात त्यस्तो त्यही भएर भर नपर्नु होला जगत अधिपति परमात्मा भगवान नारी गृहद्वारे जना श्मशाने जसलाई हामीले आफ्नो मान्छे भनिरहेका छौँ नाता गोता बन्द बान्द सर छिमेकी इष्टमित्र ती कहाँसम्मका साथी हुन् त नि भन्दा मसान घाटसम्मका लौ फलाउनु पर्यो अरे नगएदेखि म त नाता पर्ने मान्छे जानु पर्यो भन्दै नाता सुझाउँदै आउँछ कहाँसम्म मसान घाटसम्म त्यहाँभन्दा अगाडि कोही जाने छ चिता गएर माने चितामा गएर शरीर लडाइन्छ सूक्ष्म शरीर एक्लै अगाडि बढ्छ आगो लगाइन्छ शरीर दग्ध हुन्छ देहसितायं परलोकमार्गे धर्मानुगो गच्छति जीवैकः धर्म र अधर्म रूपी भारी बोकेर जीव एक्लै अगाडि बढ्छ भनेपछि संसारमा संग्रह गरेको चिज सबै निरर्थक रहेछ बेकार रहेछ त्यही भएर के का निमित्त झगडा गर्नु बेकार छ फेरि विद्यार्थीलाई लाग्ला आखिर पढे पनि मरि नै रहेछन् किन पढ्ने हो भनेदेखि पढ्दिन भन्ने लाग्ला है त्यो होइन शास्त्र भन्छ विद्या अर्थम च चिन्तयते पढ्नका लागि र धन कमाउनका लागि धेरै बाँच्छु भनेर सोचेर कमाउनु अरे है अरू चिजलाई चाहिँ नसोच्नु अरू चिज गर्नका लागि म छिटै मर्दैछु भन्ने सोच्नु तर पढ्नका लागि र धन कमाउनका लागि म धेरै बाँच्छु भन्ने सोचेर आर्जन गरिरहेको अनि विद्यालाई सदुपयोग गर्नु धनलाई सन्मार्गमा लगाउनु यो दुवै चिज भयो भने जीवन सुखमय हुन्छ आनन्दमय हुन्छ पढियो भने पढाइले हामीहरूलाई उच्च स्थानमा पुर्याउँदछ संस्कार सिकाउँदछ कर्म बलियो बनाउँदछ अनि कर्म गर्ने प्रेरणा जगाउँदछ त्यही भएर राष्ट्र सेवक बन्न सकिन्छ एउटा उद्देश्य लिनु देशको सेवा गर्छु भने पढेर बाहिर जान्छु भन्ने सोच्छ भने चटक्कै मारिहाल्नु त्यो सोच
देश वृद्धाश्रम जस्तो भइसक्यो, अब वृद्धाश्रमै बनाउनु छैन हाम्रो देश है। कर्णधारहरूले नेपालमै विकास गर्नुपर्छ। त्यही भएर पढेर बाहिर जाने सोच गरिएको छ भने अनि पढेर यहाँ आर्जन गरेर उही विदेशै जाने भने के काम भयो? आमा बुवाको सेवा पनि गर्नु पर्यो, नेपाल आमाको सेवा गर्नु पर्यो, नेपालमै बसेर केही गर्छु भन्नु पर्यो, नेपालमा बसेर हामीलाई गुरुहरूले पढाइदिनु भएर हामी पढ्न पायौँ भन्ने भाव जगाउनु पर्यो, नेपालमै बसेर हाम्रा आमा बुवाहरूले हामीलाई पढाइदिनु भएर हामी पढ्न पायौँ भन्ने ठान्नु पर्यो, नेपालमै बसेर हाम्रो विद्यालयलाई दाताहरूले दान दिनुभयो आज हामी उच्च शिक्षा हासिल गर्न पायौँ, हामीले पनि यहाँ केही गर्नु छ, नेपालको माटोमा रगत र पसिना बगाउनु छ, यो भाव सधैँ जगाइराख्नु पर्यो। स्वाभिमान भाव जाग्न पर्यो है। अब पढ्ने विदेशै जाने भने के काम लागेर त घर घरमा अहिले बुढापाका मात्र भएको छ। नेपाल वृद्धाश्रम जस्तो भइसकेको छ। घर घरमा हेर्दाखेरि बुढापाका भन्दा छँदै छैन। त्यही भएर यो भाव सदैव जगाइराख्नु पर्दछ। स्वाभिमान र विभाव, नेपालमा केही गर्छु अनि आफ्नो मातृभूमिमा केही सिंचन गर्छु, यो भावलाई जगाइराख्नु पर्छ। लौ त भगवान आज जगतको अधिपति प्रभु ब्रह्मात्मा भगवान यावतीलाई चरित वृत्तान्त पाठमा संशय अनेकों प्रकार के चरित वृत्तांत का साथमा पंचपांडव र कौरवका मार्गमा शान्तनु भाव प्रदान गराउनुभयो। तर केही लागेन, महाभारत के युद्ध हुने तयारी हुन थाले। राजा 18 दिनसम्म चलेको युद्ध थियो, धेरै दिनको थिएन तर विश्व प्रख्यात भयो। महाभारत कति दिन चल्यो? 18 दिनसम्म, तर विश्व प्रख्यात भयो। के का निमित्त चल्यो? सत्य र असत्यका पक्षमा युद्ध चल्यो। राज्यका लागि, सुखभोगका लागि अनि ढुकुटीका लागि। पंच पाण्डव र कौरवहरूका मार्गमा कौरवहरूलाई परमात्माले अक्षणी सेना प्रदान गर्नुभयो। पंच पाण्डवमा आफूले साथ दिनुभयो सत्यको पक्षमा भगवान अनि कौरवहरूको पक्षमा आफ्नो अक्षणी सेना। महाभारत युद्ध चल्दै चल्दै जाँदा जगतको अधिपति प्रभु ब्रह्मात्मा भगवानको माझमा अनेकौं प्रकारका चरित्र वृत्तान्तहरू थिए। सत्यका पक्षमा भगवानले सहायता दिए पनि कौरवहरूले अन्याय गरेर पंच पाण्डवका पक्षमा परास्त तुल्याउने नीति ल्याइरहेका थिए। एक दिनको समय तर पनि विजयका गतितर्फ पंच पाण्डव बढिरहेका थिए। धृतराष्ट्र राजालाई चिन्ता परिरहेको थियो। दुर्योधनको पिता धृतराष्ट्रका 100 भाइ आफ्ना अनुजहरू थिए अनि धृतराष्ट्र आफ्नो पुत्रको वशमा परेको हुनाले आफ्ना भाइका पुत्रहरू पंच पाण्डवसँग, पाण्डुका पुत्रहरूसँग झगडा गराइरहेका थिए। तर युद्ध चल्दै गयो। पंच पाण्डव विजयका तर्फ अगाडि बढेको देखेर गुरुपुत्र अश्वत्थामाले आज अन्याय गरेर यसै पंच पाण्डवलाई परास्त गराउने तयारी गर्दा भने हे महाराज धन्द नमानी बक्सु हजुरलाई म विजय गराउने छु भनेर विजयका तर्फ निवेदन गर्दा भने राजा के गर्छु बाबु भन्दा यो उपाय छ। रात्रि पंच पाण्डव शयन गरेका बेलामा, सुतिरहेको बेलामा जान्छु, सुतिरहेका पंच पाण्डवका शरीर अलग अलग पार्छु अनि शिर ल्याएर हजुरलाई प्रदान गर्छु। तापले शिर काटेर हजुरलाई विजय गराएर छाड्छु। प्रभु पंच पाण्डवलाई यसरी बध गरेर भन्नु भइहाल्दा भए राजा अन्याय गरेर मार्ने तयारी गरे। तर अन्तर्यामी भगवान कृष्णलाई थाहा भयो आज पंच पाण्डव अन्यायमै पर्दैछ। ए बाबु हो हिँड गङ्गा स्नान गर्न जाउँ भनेर गङ्गा स्नान गर्न लिएर जान्छ। पाञ्चाली भने द्रौपदी पंच पाण्डवकी पत्नी, उनले आफ्ना 5वटा छोराहरू लिएर पंच पाण्डव सुत्ने ठाउँमा सुताइदिए। त्यही भएर शास्त्र भन्छ सुत्ने बिस्तारा साट्न हुँदैन, लगाउने कपडा साटेर लाउनु हुँदैन। अदली बदली भयो भने कहिलेकाहीँ कोही व्यक्तिसँग कोही रिसाएको छ र उसलाई पिट्छु भनेर आयो भने अर्काको कपडा लाउँदा उस्तै उस्तै देखेर पछाडिबाट बजाइदिन्छ। पिटाइ कसले खान्छ? कपडा लगाउनेवालाले खान्छ। त्यही भएर अदली बदली गर्नु हुँदैन, सुत्ने बिस्तारा बदल्नु हुँदैन अनि लगाउने कपडा साट्नु हुँदैन। कहिलेकाहीँ ब्रह्म दर्शन जनहरू अनि त्यसको उल्टो सजाय आफूले पाउन सकिन्छ। त्यही भएर शास्त्र भन्छ मर्यादा नरौ। अनि यसको अर्को पनि छ, बिस्तारा नसाटिकन एउटै बिस्तारमा सुत्ने गरियो भने शक्ति बढ्छ, आफूमा शक्ति वृद्धि हुन्छ। खाने थाल एउटै हुनुपर्छ, सुत्ने बिस्तारा एउटै हुनुपर्छ, बस्ने आसन एउटै हुनुपर्छ, लगाउने कपडा आफ्ना एकै हुनुपर्छ। त्यसरी आफ्ना चिज मात्र प्रयोग गरियो भने आफूमा ऊर्जा शक्ति वृद्धि हुन्छ। अरूका कपडा लाइयो भने आफ्नोसँगको शक्ति पनि अर्कोमा जान्छ।
जोसँग धेरै शक्ति छ उसले कर्षण गर्छ, खिचिदिन्छ होइन। जोसँग धेरै पराक्रम छ उसका पक्षमा धेरै हुन्छ, त्यस्तै आफूसँग निर्बलता शक्ति छ भने बलियो शक्तिले तान्नुहुन्छ। रस्सी तान्ने खेल खेलिन्छ कि खेलिँदैन? तानिन्छ नि होइन। ताना हुँदाखेरि जुन समूहमा बलियो हट्टाकट्टा परेछन् उनीहरूले तानेर अर्कालाई लडाइदिन्छन् होइन। त्यस्तै जस्तो आफूले अर्काका वस्त्रहरू अर्काका सामग्री प्रयोग गरियो भने उसँग शक्तिशाली ग्रह दशा छन् भने उसँगको शक्ति उनीहरूले तान्नुहुन्छ, झन् निर्बलियोपन जाग्न थाल्दछ। त्यही भएर आफ्नोपनमा रहिरहनुपर्दछ। यसरी पञ्चपाण्डव शयन गर्ने कक्षमा पाञ्चालीले आफ्नो 5वटा छोराहरूलाई हेरेर सुनाएका। पञ्चपाण्डव पुत्र अश्वत्थामाको आगमन भयो। दावबाट तरवार निकाले अन्धकार थियो। लस्करै सुत्रेका 5वटा बालकलाई पञ्चपाण्डव भन्ने ठाने। शिरमा समाते, घाँटीमा रेटे, शिर र गिर अलग अलग पारे 5वटा शिर काटेर लिएर गएर धृतराष्ट्रलाई सुम्पिदिए। महाराज हजुर विजयी हुनुभयो, विजयी हुनुभयो। धृतराष्ट्र अंध थिए, छामेरै थाहा पाए कमाल अनुहार बाबु गल्ती गरेछ। पञ्चपाण्डव भनेको पञ्चपाण्डवका पुत्रलाई पो वध गरेछ तिमीलेर, पञ्चपाण्डवका छोराहरूलाई पो मार्यो। हो र महाराज भन्छ, हेर्छन् त पञ्चपाण्डव पुत्र पो रहेछ। गल्ती भयो प्रभु, अब मलाई पञ्चपाण्डवले छाड्नेवाला छैनन् भनेर उनी त्यहाँबाट भाग्दा भएर अश्वत्थामा यता गङ्गा स्नान गरेर फर्केर आएका थिए। पञ्चपाण्डवहरू द्रौपदी धरोधर भइरहेका थिए। माता श्रीधम शिशूनां निधनं सुतानां निशम्न घोरं परितप्यमानः। हे भगवान, हे प्रभु, म अबला नारी रणभूमिको यो क्षण को दुष्ट आएछ मेरा पञ्चपाण्डवका पुत्रहरू पाञ्चाली पुत्रलाई वध गरेर गए। शरीर मात्र लडिरहेको छ, शिर छैन, रगतको फूल बगिरहेको छ भगवान, रगतको फूल बगिरहेको छ। द्रौपदी रोन थाले। रोइरहेकी पाञ्चालीका निकटमा पञ्चपाण्डवहरूको आगमन भयो। किन रोयो पाञ्चाली सोद्धाखेरि पाञ्चालीले सबै वर्णन विस्तार गरे। हजुरहरू गङ्गा स्नान गर्न जानुभयो, हजुरहरू सुत्ने बिस्तारमा मैले 5वटा छोराहरूलाई सुताएँ। लस्करै सुत्रिएका बालकलाई पञ्चपाण्डव हजुरहरू 5 हुनुहुन्थ्यो, को शत्रु आएको थियो 5 ठान्यो। दापबाट तरवार निकाल्यो, शिर छेदन गर्यो। 5वटा शिर छैन, गिड मात्र लडिरहेको छ, रगतको खोलो बगिरहेको छ भगवान भनेर बिलौन गर्न थाले। अर्जुनले प्रतिज्ञा गर्नुभयो, हे पाञ्चाली यो रणभूमिमा छौँ हामी, मार्नु र मर्नु रणभूमिको खेल हुँदैन। त्यही भएर दण्ड नमान पाञ्चाली, दण्ड नमान। तर पनि आज सूर्य अस्त पूर्व यो अन्याय गर्नेवाला जो कोही होस् तिम्रो निकटमा ल्याएर मार्न सकिन भने म धनुर्धारी अर्जुन भइन प्रतिज्ञा गर्नेछु। अर्जुनले प्रतिज्ञा गर्नुभयो। असल भक्तले प्रतिज्ञा गरेपछि भगवानले कुरा गर्नुहुन्छ। भक्त दीन हुनुहुन्छ कृष्ण कृष्ण महाबाहो भक्तानां भयंकर तवेतो दयमानानां अपवर्गोऽसि संस्कृतः। हे प्रभु, हे भगवान, हे भक्त वत्सल, हे दयानिधि, हे करुणा सागर, हे कृपा बिंदु, दया कर भगवान, दया कर। म ऊपर करुणा वर्षा गर। को दुष्टले यो निन्दित कर्म गरेछ, आज त्यसको खोजी गर्नु पर्यो भगवान। मैले प्रतिज्ञा गरेँ प्रभु, अर्जुनले प्रतिज्ञा गरे। तब रावण मन्दिर घेर लगाउनु पर्व त्यहाँको समस्त व्यवस्थापनलाई हेरेर जगतको अधिपति प्रभु परमात्मा भगवानले को आएछ र खोजी गर्न थाल्नु। घोडाका सिपीहरू हातका चक्रहरू मिलाउन थाल्नुभयो। त्यसपछि गुरुपुत्र अश्वत्थामासँग त्यो चक्र र सिपीहरू मिले। ओहो, गुरुपुत्रहरूले पनि निन्दित कर्म गरेका रहेछन् थाहा भयो र उनको खोजी हुन थाल्यो। त्यही भएर अहिले पनि कहीँ चोरी भयो, हत्या भयो, हिंसा भयो भने सुरक्षा निकायले त्यहाँ कसैलाई जान दिँदैन, रोक्छ। किन? को आएको रहेछ उसलाई पत्ता लगाउनका लागि हातका चक्र र घोडाका सिपीहरू मिलाउनका लागि है। त्यो हातका चक्र र सिपी कसैसँग मिल्दैन, सबैको फरक फरक हुन्छ। भगवानले यति लीला रचाउनुहुन्छ। त्यही भएर त भगवानलाई भगवान भनिन्छ। एउटै चाहिँ सबैको मिल्थ्यो भने के जगत चल्थ्यो होला? सबैको अनुहार मिल्थ्यो भने के हुन्थ्यो माया? हेर्नुहोस् त, सबैको अनुहार फरक फरक छ नि। सबैको अनुहार एउटै हुन्थ्यो भने
बाबा आमाले तानेर मेरो छोरो यता आएछ भन्थे, अर्कैको छोरो तानेर घरतिर लान्थे। मेरी छोरी यता बाटामा पो भेट भई भनेर अर्कै अनुहार गरे कि उस्तै उस्तै भेटेपछि बाले लान्थे कि लान्थेन। आमा बा पनि भ्रममा पर्छ। छोराछोरीको त कुरै छोडिदिउँ, आमा बाको अनुहार एउटै भयो भने छोराछोरी मेरो बा यता हिँड्दै भनेर पछि लाग्दै जान्थ्यो। घर जानुपर्ने अन्तै पुग्थ्यो। त्यही भएर भगवान्ले कति पुऱ्याएको छ। सबैको अनुहार फरक फरक छ, सबैको हातमा चक्र अलग अलग छ, सबैको जिउडाल फरक छ। आफू जस्तै दुरुस्तै खोज्दाखेरि भेटिँदैन, त्यसैलाई भगवान भनिन्छ। जसले विश्व ब्रह्माण्ड जगत चलाइरहेको छ, जगतमा अलग अलग जति मरेर गए उनीहरूको अनुहार पनि अलगै थियो, जति रहिरहेका छन् उनीहरूको अनुहार पनि अलग, जति आउनेवाला छन् उनीहरूको अनुहार पनि अलग। त्यसैलाई भगवान भनिन्छ। कति पुर्याउन सक्या त्यो साधारण चित्रकारिता गर्दैन, त्यसले महान चित्रकारिता गर्छ। त्यही भएर जति आउँछन् सबैको अनुहार फरक फरक पारिरहेको छ। संसार चलाउनको लागि यो विधि चलाइरहेको छ। एउटै हुन्थ्यो भने के हुन्थ्यो होला, आफै विचार गर्नुहोला। श्रीमान श्रीमतीमा झगडा हुन्थ्यो, घर चल्थेन होइन, मान्छे कवि प्राणै त्यागिहाल्थे। संसार चलाउनको लागि भगवानले चलाएको आज जगतको अधिपति परमात्मा भगवान यसरी पञ्चवर्णका निकटमा साथ र सहयोग प्रदान गर्दै जगतको अधिपति परमात्मा भगवान कृष्णले सहयोग दिन गएर गुरु पुत्र अश्वत्थामाका निकटमा अर्जुनलाई पुऱ्याइ बक्स्नुभयो। अर्जुनलाई देख्ने बित्तिकै युद्धमा जुटे अश्वत्थामा लड्दै जाँदाखेरि अर्जुनले ब्रह्मास्त्र आदि प्रयोग गरे, वरुणास्त्रले बन्दी बनाएर यता द्रौपदीका निकटमा लिएर आइबक्स्नुभयो। राजा मार्न खोज्दै हुनुहुन्थ्यो, द्रौपदीले रोके। मोच्यतामेष ब्राह्मणो नितरां सहर्ष धनुर्वेद सविसर्ग प्रशंसया। ए धनुधारी मुन्छ छाड्दियो, यिनलाई मारेर कुनै फाइदा छैन, न त मलाई फाइदा छ न यिनकी आमालाई। जसरी म अबला नारी रोइरहेकी छु त्यसरी नै अर्को कोही फेरि धुरु रुनेछ, मरेको व्यक्ति कोही फर्केर आउँदैन। हे महाराज चिन्तालाई त्याग गर्छु। द्रौपदीले सम्झाउन थालिन् पञ्चपाण्ड कस्तो आमाको मन। त्यही भएर आमाको मन वात्सल्यदायी हुन्छ, करुणाको सागर हुन्छ, कृपा सहित हुन्छ, दयाकी हानि हुन्छ। आमाले आफ्नो सन्तानलाई कहिले गाली गर्दैन, मुखले गाली गर्ला, मनले कहिले गाली गर्दैन। पुत्र जाएता क्वचित् बेको माता न भवते। सन्तानको लागि सधैँ माया गर्ने आमा हुन्छ। गल्ती गरे छोराछोरीले भने बाबा पिट्न लागिहाल्ने, आमा रोक्न जान्ने। आमाको मन त्यस्तो हुन्छ। भाइको त भाइको आमा गर्दैन कि गल्ती पनि होइन। त्यही भएर आमा दयाकी खाने, आमा करुणाकी छ। आमालाई कठोरता सुहाउँदैन, आमा रिसाएको सुहाउँदैन। आमा अनुहारमा भाव डाउ बदल्न सक्छन्, तर मनैदेखि रिसाउन सक्दैन। गाली गरे जै गर्छन्, साँच्चैको गाली गर्दैनन्। त्यही भएर त आमा भनिन्छ। आमा शब्दमा माया छ, दया छ, करुणा छ, वात्सल्यता छ। त्यही भएर आमा आफू मर्न तयारी हुन्छन्, सन्तानलाई मार्न सक्दैन। घरमा रहेको बालक यो बाँचोस् बरु म मरौँ भन्छन्, ती हुन् आमा। जगतको अधिपति परमात्मा भगवान यसरी अनेकौं प्रकारका लीला चरित वृत्तान्त पाठमा सुखदेव यतातिर नैमिषारण्य क्षेत्रमा सुत सौनकायन कमानमा वर्णनले स्थान गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने शब्द कथा नारायण हरे जय गुरु श्रीमद् भागवत पुराणको। आदरणीय श्रद्धालु भक्तजनों, दानदाताका रूपमा 525 रुपैयाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा मातृशक्तिहरूलाई धन्यवाद अर्पण गरौँ। साथमा विभिन्न जिन्स सामग्रीहरू पनि प्रदान गर्नुभएको छ। दान 3 मुरी, 10 पाथी चामल, 15 पाथी, घिउ 2 माना, दुध 3 लिटर, तेल 1 लिटर, तिल तेल 1 लिटर, आलु, काउली, नुन, यसै गरी बेसार खुर्सानी, साग, अबिर लगायत विभिन्न जिन्स सामग्रीहरू प्रदान गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछु। कृपया